यो अहिले हाम्रो चैनपुर देखि तिरतिरे सब स्टेशनबाट खाद चैनपुर हुँदै तुङिन्डार हुँदै खादवारी हुँदै माथि मकालुसम्म उता सिलिचुन यता सभापोखरी गाउँपालिकासम्म फिजिएको यो लामो फिडरमा पहिला यो करिब करिब निगुरे पावर हाउस बन्दाखेरिदेखि बनेको यो लाइन जुन लाइन विजल कन्डक्टर जसलाई ओ3 भनेर चिनिन्छ ओ3 तारले बनाएको र त्यो बेला खादवारी बजार पनि कम्प्लिटली विद्युतीकरण नभएको अवस्थामा बनाएको यो लाइन मा त्यतिखेर लोडको सिनेरियो पनि कम हुने त्यो हिसाबले होला ओ3 तारले एचटी लाइन बनाएको थियो. हाल आएपछि यो चैनपुरदेखि खादवारीसम्म हुँदै अन्त माथि गाउँपालिकासम्म विस्तार भइसके हो. यसलाई मध्यनजर गर्दै म गत आर्थिक वर्षमा नै चैनपुरदेखि खादवारीसम्मको मेजर लोड हुने ब्रान्च झन्डै 30 किलोमिटरको तारलाई अपग्रेड गर्नुपर्छ अनि हाललाई ऱ्याबिट कन्डक्टरले चेन्ज गरौँ भनेर प्लान बनाएर थप बजेट पनि स्वीकृति लियौँ. अहिले भदौबाट सुरु गरेर अब त्यो कन्डक्टर अपग्रेड नगरी नहुने बेला भइसकेको अवस्थामा यसलाई खादवारी बजारलाई मध्यनजर राखेरै ठेकदारलाई पनि एक दिन सटडाउन दिएर काम गराइन्छ. अर्को दिन फेरि सटडाउन बेगर तार बिछाउनेमा तार समेट्नेमा गरेर उसलाई काम गराइन्छ. दिन हुँ काटेको पनि छैन. काम गर्ने गर्ने दिनमा बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्मलाई लाइन काटिन्छ. त्यो बिचमा काम हुन्छन् र यो काम झन्डै झन्डै 2-3 महिनैसम्म जाला यसरी अल्टरनेट गरेर त्यसमा पनि सकेसम्म यसलाई कतै कहिले उता कहिले यता गरेर काम गराइरहेछौँ. जति न्यूनीकरण हुन्छ त्यति न्यूनीकरणको हिसाबले हामी काम गर्छौँ र दिनु बेलुका चाहिँ लाइन दिएकै छौँ दिन्छौँ पनि. यसमा हामीले राति राति खट्नुपर्छ भने पनि खटेरै लाइन दिएका छौँ. चैनपुरदेखि चैनपुरको 0 पोइन्टदेखि लिएर 30 किलोमिटर हामीले इस्टिमेट गरेर स्वीकृति लियौँ र 30 किलोमिटर हामीले यसो नाप्दाखेरि हामीलाई एक्ज्याक्ट पोल टु पोल त हिँडेका पनि छैनौँ. तर हामीले जुन तरिकाले नाप्यौँ त्यो तरिकाले आउँदाखेरि हाम्रो यो डोलबाजे चौक यो खाँदवारीको जुन भन्छ त्यहीसम्म आइपुगेको छ. यतिसम्म आइपुग्दाखेरि अब यसलाई अलिकता लामो पारेर नगरपालिकासम्म लैजाउँ कि भने फेरि यहीँको नगर प्रमुख मेयर साहबसँग बसेर कुरा गर्दाखेरि उहाँको रायअनुसार तपाईँले यति तन्काउन सक्नुहुन्छ भने अझै तन्काउन सकिने ठाउँहरू भेटाएको छ भने लभिङ हिलसम्म तन्काउँ ताकि यो खाँदवारीको समस्या पनि समाधान हुने हो. त्यो तरिकाले गर्दाखेरि हामीले लभिङ हिलसम्मै अहिलेलाई मेन्टालिटी बनाइरहेछौँ. सकेसम्म गडौँला. अब यसो हेर्दाखेरि कहाँको डिस्टर्बेन्स खाँदवारी बजारलाई पर्दो रहेछ ऊ त्यसलाई खाँदवारीले अलिक बढी केन्द्रीकरण भएकोले तुम्लिनदेखि खाँदवारीसम्म डबल सर्किट नै बनाउन लागेको छौँ यही टेन्डर मार्फत. र नमुनाको लागि अहिले 4-5 पुल हामीले तानी पनि सकेछौँ तुम्लिनमा हो. त्यस तरिकाले यहीँ खाँदवारीको लभिङ हिलसम्म डबल सर्किट आउँछ जसले गर्दाखेरि माथिको समस्या आयो भने एउटा ब्रान्च माथि नै जान्छन् तल्लो लाइनले यो बजारभरि बल्ती बल्छ. माथिमा समस्या आयो भने हामीले त्यति धेरै डिस्टर्बेन्स पनि हुँदैनन्. यी सबै कुराहरू वाडा अध्यक्ष र नगर प्रमुखको रोबरमा बसेर एक किसिमले निर्णय भएपछि हामीले त्यसरी गर्न खोजिरहेछौँ.